विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्यूजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमणले लाखौँ मानिसहरूको जीवन अनाहकमा गएको छ। पछिल्लो तथ्याङ्क अनुसार मृत्यु हुनेको सङ्ख्या 2.25 लाखको नजिक पुग्दैछ। सङ्क्रमित हुनेको पनि 23 लाखभन्दा माथि पुगेको छ। नेपालमा पनि सङ्क्रमण हुनेको सङ्ख्या 31 पुगेको छ। सङ्क्रमणको चपेटामा विश्व समुदाय आजित भएको बेला नेपाल पनि प्रभावित भएको छ। सङ्क्रमणको भयले 4 हप्तादेखि मुलुक लकडाउनमा छ। लकडाउनमा भएपछि विशेष गरी हुँदा खाने वर्गको दैनिक अत्यन्तै कष्टकर मात्र भएको छैन। हुँदा खाने वर्ग सहरमा सरकारी राहतले पेट नभरिने भएपछि हप्तौँ पैदल मार्गबाट गाउँ फर्कदैछन्। स्वदेशमा पैदल यात्राको सकस छ भने उता विदेशी भूमिमा लाखौँ युवाहरू सरकारले स्वदेश फर्काउला भन्ने आशामा बाँचिरहेका छन्। मुलुकका लागि अर्बौँ रेमिट्यान्स पठाउने युवावर्ग स्वदेश फर्कन चाहे पनि राज्यले नचाहँदा विदेशी भूमिमा तडपिनु परेको छ। स्वदेश तथा विदेशमा रहेका नागरिकलाई घरसम्म पुग्न सर्वोच्चले आदेश गरे पनि सरकारको व्यवस्था कारण नागरिक तडपिनु परेको हो। स्वदेश र विदेशमा नागरिकले भोगेको र सर्वोच्चको आदेशलाई सरकारले गरेको अटेरीको चिरफार कोरोना फलोअपको आजको मिसन न्यूजमा। विज्ञान र प्रविधिको तीव्र विकास भएको बेला पनि नियन्त्रणमा आउन नसक्नुले मानव सभ्यताको भविष्य के होला त यो प्रश्न बेजोड रूपले उठिरहेको छ। विश्व हायल कायल भएको छ। सामाजिक दूरी कायम गर्नका लागि लकडाउन विश्वभरमा लगभग छ। लकडाउनपछि श्रमका लागि विश्वका विभिन्न मुलुक पुगेका नेपाली नागरिकको बिचल्ली हुन थालेको छ। धेरै मुलुकले आफ्ना नागरिक स्वदेश फर्काए पनि लकडाउन यता नेपाल आफ्ना नागरिक फर्काउन पहल नगर्दा भारत लगायत तेस्रो मुलुकमा रहेका नागरिक स्वदेश फर्कन याचना गरिरहेका छन्। पछिल्लो सरकारी तथ्याङ्क अनुसार करिब 45 लाख युवा रोजगारी तथा अध्ययनका लागि विदेशी भूमिमा पुगेका छन्। लाखौं युवा विदेशी भूमिमा बसेर मुलुकको अर्थतन्त्र धानिरहेका थिए। तर विश्वमा कोरोना भाइरसको महामारी फैलिएपछि रेमिटान्समा गिरावट त आएको छ नै, मुलुक धान्ने ती युवा शक्ति यति बेला मातृभूमि फर्कन राज्यसँग हारगुहार गरिरहेका छन्। हामी देखेका छैनौँ। हामीले यहाँको मानिसको यहाँ हेडक्वार्टरमा पनि गएर कम्प्लेन गऱ्यौँ होइन, त्यहाँ पनि कुनै सुनवाई भएन। अनि हामीले हाम्रो एमबिसीमा पनि मेसेज गऱ्यौँ, कल गऱ्यौँ, एमबिसीले पनि हामीलाई कल गऱ्यो। गर्दा पनि यति गर्दा पनि हामीलाई कुनै पनि राहत मिल्न सकेको छैन अहिलेसम्म। धेरै मुलुकले आफ्ना नागरिक स्वदेश फर्काइरहेका बेला सरकारले आफ्ना नागरिक स्वदेश फर्काउन कुनै पहल गरेको छैन। सरकारी व्यवस्थाका कारण स्वदेश फर्कन युवा माथि प्रतिबन्ध जस्तै लागेको छ। सरकारी व्यवस्थाका कारण लाखौं युवाको विदेशी भूमिमा दर्दनाक अवस्था छ। प्रधानमन्त्रीले जुन घोषणा गर्नुभयो कि आउने तपाईको 3 मईसम्म लकडाउन फेरि थपियो भनेर क्रममा सायद उहाँलाई सहन सक्नु भएन र त्यसको बेलुका 9:30 बजे उहाँको मृत्यु भयो। चीनको वुहानबाट आफ्ना नागरिक स्वदेश फर्काउँदा सरकारले वावा कमाएको थियो। जति बेला कोरोना भाइरसको महामारीले युरोप र अमेरिका बिस्तारै छोपिँदै थियो। अहिले जस्तो विकराल अवस्था थिएन, तर स्थिति त्यो अवस्थाभन्दा धेरै भयानक बन्दै गएको छ। परिस्थिति अत्यन्तै जटिल बनिरहँदा पनि सरकारले विदेशी भूमिमा रहेका आफ्ना लाखौं युवालाई स्वदेश फर्काउन कुनै पहल गरेको छैन। सरकारी व्यवस्थाका कारण नागरिक विदेशका गल्ली गल्लीभित्र त्रासमा बाँच्न विवश छन्।
यहाँ कुनै घटना हुनुभन्दा अगाडि नै हाम्रो सरकारसँग के अनुरोध छ भनेदेखि हामीलाई यहाँबाट छिटोभन्दा छिटो उद्धार गरी आफ्नो देश नेपालमा लगी क्वारेन्टाइन बसाई प्रक्रिया पुगाई हामीलाई आफ्नो देश लैजान अनुरोध गर्दछु। त्यसैले हाम्रो सरकारसँग यस विषयमा ध्यान आकर्षण होस् र हामीलाई छिटोभन्दा छिटो यहाँभन्दा उद्धार गरियोस्। नेपालको विश्वका 165 भन्दा बढी मुलुकमा कूटनीतिक नियोगहरू रहेका छन्। ती नियोग मार्फत स्वदेश फर्काउन सकिन्छ, तर राजदूतावास लगायतका सरकारी नियोगहरू नागरिक बन्द कोठामा भाइरसको भयले त्रासमा बाँचिरहँदा पनि मौन छन्। सरकारको प्रतिनिधि भएर काम गर्न खटेका ती नियोगहरूको बेवास्ताका कारण आज विदेशी भूमिमा रुँदै बस्न बाध्य छन् नेपाली युवा। आर्थिक जोहो तथा शैक्षिक अध्ययनका लागि पुगेका उनीहरूको पसिनाले मुलुक धानिएको छ, तर स्वदेश फिर्ता या सोही मुलुकमा सुरक्षित बसाइको लागि सम्बन्धित निकायको ध्यान पटक्कै गएको छैन। दूतावास लगायत सम्बन्धित नेपाली म्यानपावर कम्पनीहरूले पनि सहजीकरण गर्नुपर्ने हो, तर ती युवा शक्तिको कोमल भावनामा पैसा बटुल्ने राज्य र कम्पनीहरू पुरै बेखबर भएका छन्। विदेशी माटोमा नेपाली युवाहरूको चितकारको ज्वार फाटने छ र धेरैभन्दा धेरै नेपालीहरू घर जाने टाइम पनि भइरहेको थियो र घर जान चाहन्छौँ, तर यो बोर्डर बन्द भएको कारणले हामी जान पाइरहेको छैनौँ। त्यही भएर हामी गभर्मेन्टलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ कि इफ पोसिबल जति सक्छ चाँडो हामीलाई यहाँबाट रेस्क्यु या इभ्याकुएट गर्न हामी अनुरोध गर्न चाहन्छौँ र सरकारले तोकेको ठाउँमा यहाँबाट गइसकेपछि क्वारेन्टिनमा बस्न पनि हामीहरू तयार छौँ। महामारीको कारण उद्योग धन्दा बन्द, व्यापार, पर्यटन, होटल लगायतका उत्पादनका सबै साधनहरू निलम्बन भएका छन्। अत्यावश्यक सेवा बाहेक सबै प्रतिबन्ध लागेपछि श्रम बजार पनि निषेध जस्तै भएको छ। दिनभर श्रम गरेर कमाई गर्ने उद्देश्यले विदेश पुगेकाहरूको हात बाँधिएको छ। लाखौं लगानी गरेर विदेशी भूमिमा पुगेकाहरूको लगानी डुबेको छ नै ज्यान समेत स्वदेश फर्कन पाउँछ या पाउँदैन भन्ने मुख्य सन्तास छ। यस्तो विपत्तिमा पनि सरकारले मौनता साधिरहेको छ। सरकारले मौनता देखाउनु चरम गैर जिम्मेवारी हो। अन्डर ढाका युनिभर्सिटीमा एज अ इन्टर्न डाक्टर काम गर्दैछु र म नेपाल गभर्मेन्टलाई रिक्वेस्ट गर्दैछु यहाँ बसिरहेको सम्पूर्ण नेपालीहरूलाई चाँडोभन्दा चाँडो इभ्याकुएट गरेर नेपाल लैजानु। नेपाल सरकारले हामीलाई नेपाल फर्काएर लग्यो भने हामीहरू नेपाल सरकारले तोकेको ठाउँमा क्वारेन्टाइनमा बस्नलाई पनि तयार छौँ। हाम्रा नागरिकहरू त्यहाँ तपाईँकोमा यसरी काम गर्दै हुनुहुन्छ, उनीहरूको ख्याल गरिदिनु पर्यो भनेको छौँ र ख्याल भइ पनि राखेको छ र सबै ठाउँमा रोगै लागेको छ भन्ने होइन। अलिकति अब लगानी गरेर गएकाको रोजगारी गुम्ने खतरा हुने हो। अब त्यो एउटा होइन, यो महामारीको रूपमा संसारभरि नै यसको बेरोजगारीको सङ्ख्या बढ्ने स्थितिको हामीले मिलेरै सामना गर्ने हो। धैर्यता गरौँ, यसको सामना गर्दै एउटा उज्यालो बिहान ल्याउने काममा हामी नेपाली आफै लाग्न सक्छौँ, लाग्नुपर्छ। खालि केही दिनको धैर्यता मात्रै गर्नुपर्ने हुन्छ। सुन्दर भविष्यको सपना बोकेर अर्काको भूमिमा पुगेका लाखौं युवा अल्पत्र छन्। अल्पत्र परेका ती युवालाई सुरक्षित रूपमा मुलुक फर्काउने दायित्व राज्यकै हो। कोरोनाको सन्तास फैलिएको 4 महिना पुगिरहँदा पनि सरकारले आफ्ना नागरिकको खोजी नगर्नु कदापि लोकतान्त्रिक र नागरिक सरकार भन्न सकिँदैन। यसर्थ ती नागरिकलाई क्वारेन्टाइन बसाइको शर्तमा उच्च सतर्कता साथ स्वदेश फर्काउन सरकारले अब ढिला गर्नु हुँदैन। दुनियाँ भयभीत भएको छ। सबैतिर अब के हुन्छ भन्ने प्रश्नको संशयले रोगसँगै भोकको पनि उत्तिकै विकराल अवस्था छ। सबैतिर चित्कारले स्तब्ध बनाए पनि मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबार कान बन्द गरेर तमासा हेरिरहेको छ। करिब 4 महिना यता महामारी नियन्त्रण आउन सकेको छैन। 1,60,000 बढीको मृत्यु भइसकेको छ। विदेशमा लाखौं नेपाली अल्पत्र छन्। स्वदेशमा पनि भुइँ मान्छेहरूको अवस्था अत्यन्तै दर्दनाक छ। सहरमा मामको सुनिश्चितता नभएपछि हप्तौँको पैदल यात्राबाट घर पुग्नेहरूको ताती छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, विपन्न तथा ज्यालादारीमा जीवन चलाउनेहरूको दैनिकी कष्टकर बन्दै गएको छ। सरकारले राहतको प्याकेज घोषणा गरे पनि ती वर्ग पहुँचको अभावमा विमुख भएका छन्। सहरमा गाँसको पक्की नभएपछि उनीहरू गाउँ फर्कनको विकल्प भएन र अनि उनीहरू जोखिम मोलेर गाउँ फर्किएका हुन्। गाउँ फर्कदा भोक र प्यासको आर्तनाद झेल्दै राजमार्गमा ताती लागेका छन्।
लकडाउनपछि ज्यालादारीमा जीवन गुजार्नेहरूको दैनिकी अत्यन्तै कष्टकर मात्रै भएको छैन, सहरमा गाँस नै नपाउने भएपछि ती वर्ग गाउँ फर्कन बाध्य भएका छन्। सरकारले तीनै वर्गका लागि राहतको गुलियो घोषणा मात्रै गरेको छैन, स्थानीय तहलाई बन्दोबस्त गर्न समेत भनिसकेको छ। तीनै तहका सरकारको समन्वय छैन। यदि भइहाले पनि स्थानीय सरकारले आफ्ना मतदातालाई मात्रै उद्धार गरेका दृष्टान्तले भोक र अभावमा भोटको राजनीति गर्ने होड देखिएको छ। यसले के प्रस्ट्याउँछ भने स्थानीय तहमा मानवीयता भन्दा भोटको नै चिन्ता देखिएको छ। बाँचौँ र बचाउँ भन्ने विषम परिस्थितिमा गरिएका यस्ता विभेदले थप आक्रान्त बनाएको छ। दिनभर काम गरेर बेलुकी पेट भर्ने यो वर्ग सहरमा टिक्न सकेन। 4 साताको लकडाउनभित्र पनि पेट भरिने छाँटकाट नदेखेपछि पैदल हिँड्न बाध्य भएका हुन् यी वर्ग। सरकारले आश्वासन त बाँडे पनि हातमा नपरेपछि यो समूह पैतालाका भरमा घर पुग्न लागेको हो। शरीरमा गतिलो लुगा छैन, खल्तीमा सुपको छैन, पेटमा मार नपुगेको पनि कति दिन भयो। भोकले शरीर थरथर कापिरहेको छ। सहरमा रोगको भए भन्दा भोकको भय छ। सहरले भोको पेटको मर्मै बुझेन। सहर आफ्नो नभएको निष्कर्षपछि यी वर्गका अघि गाउँ फर्कनुको विकल्प नभएको हो। हप्तौंको दुस्साहसी पैदल यात्रा गर्न तम्सिएका छन् यिनीहरू। भोकले रन्थनिए पनि कसले उनीहरूको भोकको व्यवस्था सुनिदिने? सरकारको कानमा बतास चलेको छैन। यद्यपि यी दृश्य सिंहदरबारले नदेखेको पनि होइन, तर सिंहदरबारलाई यस्ता छटपटीमा मलम लगाउने जाँगर कहाँ पो मिल्थ्यो र? यी सडकमा देखिएका भोकाहरूको दृश्य देखेर राज्यको मन छुँदो हो त यी भुइँ मान्छेहरूको कन्त बिजोग हुने थिएन। एक दिन होइन, 2 दिन होइन, 2-4 जनाको पनि होइन, सयौं मानिसहरूको सडकमा बिचल्ली छ। हरेक दिन सयौं मान्छे आफू काम गरिरहेको सहर छाडेर थातथलो फर्किरहेका छन्। तैपनि सरकारले यी मानिसलाई न सहरमै अड्याउन सकेको छ, न त सहज रूपमा घर पुर्याउन कुनै पहल गरेको नै छ। यद्यपि मुलुक यति बेला सङ्कटपूर्ण अवस्थामा छ, तर राज्य ती निमुखाहरूको खास अभिभावक हो। अभिभावकको जिम्मेवारी पटक्कै देखाएन र त नागरिकले यो भोग्नु परेको हो। घर हिँड्नु पर्यो, अब के गर्ने, खानु पर्यो पनि छैन, चेकदार पनि आउँदैन। लकडाउन गर्नु पूर्व सरकारको कुनै पूर्व तयार भएन। हचुवाका भरमा लकडाउन गरेको हो सरकारले। संक्रमण रोक्न लकडाउनको विकल्प त छैन, तर लकडाउनले हुँदा खाने वर्गलाई कति असर गर्छ भन्ने आकलन नै नगरी लकडाउन गरेपछि यस्तो नियति भोग्नु परेको हो। सरकारको अदूरदर्शी योजनाको कारण हुँदा खानेले यो हदसम्मको दर्द भोग्नु परेको हो। यो दर्द भोग्नु उनीहरूको रहर होइन, बाध्यताको परिणति हो। यो नियति देखाएर सरकारलाई आफ्नो जिम्मेवारीबाट भाग्न सुविधा छैन। यसर्थ यी वर्गका लागि द्रुत गतिमा न्यूनतम गाँस र घरसम्मको सुनिश्चितता गर्न अब धेरै ढिला गर्न राज्यलाई सुविधा छैन। यतिसम्म कि स्थानीय तहको बदमासी आफ्ना मतदातालाई मात्रै केन्द्रित गरेका छन्। यस्तो विषम अवस्थामा पनि मानवताभन्दा भोटको हिसाब गरिएको छ। विभेदकारी व्यवहारले उनीहरूलाई झनै क्षुब्ध बनाएको छ। स्वदेशमा नागरिकमाथि विभेद छ भने विदेशमा रहेका लाखौं नागरिकप्रति राज्य व्यवस्था गरिरहेको छ। सर्वोच्चले समेत स्वदेश तथा विदेशमा रहेका नागरिकलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन आदेश मार्फत भनेको छ, तर सरकारले मौनता साधिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सहरबाट गाउँ फर्किरहेका सर्वसाधारणलाई गन्तव्यसम्म पुर्याउन सरकारका नाउँमा सर्वोच्चले आदेश गरेको छ। सर्वोच्चको आदेश आए पनि सरकारले मौनता साधिरहेको छ। स्वदेशमा सडकमा बिचली छ भने विदेशका गलीमा सरकारले स्वदेश पठाउँछ कि भनेर पर्खाइमा छन्। सन्तास र भयसँगै जुझ्दै हप्तौंको कहरपूर्ण पैदल यात्रा गरिरहेका नागरिकलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन र विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउन सर्वोच्चले समेत सरकारको नाउँमा आदेश जारी गरेको हो, तर सर्वोच्चको आदेश पालना भएको छैन।
एकले अर्कोलाई दोष लगाएर पन्छिरहेका छन् तिनै तहका सरकारहरू। सहरमा ज्याला मजदुरी गरी खानेहरू सरकारी आश्वासनमा विश्वस्त हुन नसकेपछि सयौं माइलको यात्राबाट भए पनि घर हिँडेका छन्। हप्तौको पैदल मार्गबाट घर पुग्नेहरूको सडकमा तातिने लागेको छ। रोगको डर भन्दा भोकको भयले सर्वसाधारण घर फर्केका हुन्। नागरिक सडकमा बिचल्ली भोगिरहँदा सरकार बडो रमिते बनेर हेरिरहेको छ। सरकारको गैर जिम्मेवारी र लकडाउन पूर्वको कुनै तयारी नहुँदा नागरिकले यस्तो हैरानी खेप्नु परेको हो। नागरिकले सडकमा कहरपूर्ण नियति भोगेको भन्दै सर्वोच्चले समेत सरकारलाई आदेश जारी गरेको छ। नागरिकलाई गन्तव्यसम्म पुर्याउन सरकारका नाममा अदालती आदेशमा भनिएको छ। राज्यले आफ्नो नागरिक विश्वमा कुनै पनि ठाउँमा रहेको नागरिक छन् भने आफ्नो देशमा फर्केर काम गर्छु, बस्छु, बसोबास गर्छु भन्छ भने त्यसको ल्याउने र आफूकहाँ राख्ने दायित्व राज्यको हो। जहाँसम्म अहिले ल्याइराखेको छैन भन्ने कुरा छ, त्यो क्षमतामा भर पर्ने कुरा हो। राज्यले त्यो क्षमता विस्तार गर्नुपर्दछ। उनीहरूलाई यहाँ ल्याउने काममा तदारकताका साथ योजना बनाएर अगाडि बढ्नुपर्छ। जे सरकारले अलिकति त्यही बस्ने खानेको कुरा प्रधानमन्त्रीको स्टेटमेन्टमा जे आयो त्यो कुरालाई सबैले सुनेर त्यसलाई व्यवस्थापन गर्ने। अब यो पनि कहिलेसम्म भन्दा हामी 15 गतेसम्म उहाँहरूले धैर्य गर्न सक्नुहुन्छ। स्वदेशका सडकमा शास्ति खेपिरहेका नागरिक हुन् या विदेशमा अलपत्र परेका नागरिक हुन्, सबैलाई स्वदेश फर्काउन आवश्यक प्रबन्ध गर्न अदालतले सरकारको नाममा आदेश जारी गरेको हो। तर अदालतको आदेश समेत अठेरी गरेको सरकारको मौनता बडो उदिक लाग्दो छ। यद्यपि सरकारले लकडाउनका बेला सहरमा अलपत्र परेका विपन्न तथा ज्यालादारीमा जीवन चलाउनेहरूका लागि भन्दै राहत प्याकेज घोषणा गरेको हो। सरकारले लकडाउनको 500 दिन राहतको प्याकेज घोषणा गरे पनि नागरिक आश्वस्त हुन सकेनन्। नागरिक सीमामा हप्ताभन्दा बढी भोक र प्यासले छटपटिए। महाकाली नदीमा हाम फालेर भए पनि आफ्नो झुप्रोमा पुग्ने दुस्साहस समेत गरे। स्वदेश फर्कदा सीमा झडपका घटना पनि भए। सरकारको कमजोर क्षमता प्रदर्शनका कारण अधिकांश नागरिकमा घर पुग्नुको विकल्प देखिएन। सहरमा लकडाउनका बेला खाने बस्ने व्यवस्था हुन्छ भन्नेमा राज्यले ती वर्गलाई आश्वस्त नपार्दा गाउँ फर्कनु उनीहरूको निर्विकल्प बन्यो। राजमार्गमा लामै ताती बनाएर सर्वसाधारण घरतर्फ ओरिएका छन्। भोक प्यास थकानको उनीहरूलाई कुनै प्रभाव छैन। फाटेका खुट्टा रित्तो पेटके बलमा भए पनि भुइँ मान्छेहरू राजमार्गमै ताती बनाएर घर फर्किरहेका छन्। एक मुठी चामल र एक मुठी पानी दिने मान्छे भेटेन सर, काठमाडौँमा भेटिएन। सर्वोच्चले पछिल्लो पटक राजमार्गबाटै पैदल यात्रा गरिरहेका नागरिकका लागि पनि विशेष व्यवस्था गर्न आदेश गरेको छ। अदालतको आदेश आए पनि सरकार अलबलमा छ। यद्यपि शनिबार केही नागरिकलाई थानकोटबाट घर फर्काउन पहल गरिएको देखिए पनि पर्याप्त भएको छैन। समय घर्किसकेपछि केही पहल गर्न खोजे पनि अझै धेरै नागरिक स्वदेशका राजमार्ग र विदेशी भूमिमा राज्य लिन आउँछ कि भनेर कुरिरहेका छन्। तर तिनीको विषयमा राज्यलाई पटक्कै सोच्ने फुर्सद छैन। कहिले मेडिकल सामग्री खरिद त कहिले सरुवा रोग विशेषज्ञलाई मन्त्रालय तानेर सरकार विवादमा फस्दै गएको छ। विवादको खिचलमा फस्दै गएको सरकारले आफ्ना नागरिक फर्काउन र उनीहरूको जीवन रक्षाका विषयमा काम गर्नुपर्ने हो। तर सरकारको उदासीनता बडो बुझि नसक्नु छ। नागरिकले विदेशी भूमिमा कहर भोगिरहँदा सरकार मौनता साधिरहेको छ। विषय परिस्थितिमा आफ्ना नागरिकको सुरक्षा गर्नु लोक कल्याणकारी राज्यको दायित्व हो। अझ समाजवादको बाटोमा समृद्धिबाट जाने सपना बाँड्ने सरकारले आफ्ना नागरिक बिच्छली भन्दा पनि मुख दर्शक बन्नु कदापि जिम्मेवारी पूरा भएको स्वीकार्न सकिँदैन। नागरिकको सुरक्षा गर्न सर्वोच्चले समेत आदेश गर्दा पनि त्यसको कार्यान्वयन गर्न नसक्नु कानुनी राज्यको भाषले हो। मानवीय हिसाबले पनि आफ्ना नागरिकको व्यवस्था गर्नु झनै गैर जिम्मेवारी र अमानवीय व्यवहार हो। यसर्थ राज्यले स्वदेश तथा विदेशमा रहेका सबै नागरिकको जीवन सुरक्षाका लागि सबै खाले प्रयास गर्नु आवश्यक छ।
स्वदेश होस् या विदेशमा लाखौं नागरिकको बिचली छ। स्वदेशमा नागरिक सडकमा भोक र पैदल यात्राको कहर भोगिरहेका छन्। त्यसै गरी विदेशमा कोरोनाको संक्रमण आक्रामक रूपमा बढेपछि स्वदेश फर्कन चाहनेहरूको ताती नै छ। अन्य मुलुकहरूले आफ्ना नागरिक स्वदेश फर्काएका छन्, तर सरकारले आफ्ना नागरिकले विदेशी भूमिमा सन्तास, भोक र प्यासको आर्तनादले छटपटिए पनि व्यवस्था गरिरहेको छ। यसर्थ सरकारले आफ्नो नागरिकप्रतिको जिम्मेवारी पूरा गर्नुको विकल्प छैन। स्वदेश हुन् या विदेशमा क्वारेन्टाइनको शर्त पालना गर्ने गरी नेपाल फर्काउन अब छिट्टै पहल गर्न आवश्यक छ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।